नमस्कार सबैजनालाई, म सुभाष साहु र आजको भिडियोमा चाहिँ हामी बीटा अक्सिडेसन अफ फ्याटी एसिडको बारेमा गर्छौँ। बीटा अक्सिडेसन अफ फ्याटी एसिड भनेको के हो, कुन कुन स्टेपहरू चाहिँ बीटा अक्सिडेसन अफ फ्याटी एसिडमा इन्भल्भ हुन्छ र बीटा अक्सिडेसन के को लागि गरिन्छ, यसको मेन अब्जेक्टिभ भनेको के हो, त्यसको बारेमा आज कुरा गर्छौँ हामी। के हो त बीटा अक्सिडेसन अफ फ्याटी एसिड भनेको? बीटा अक्सिडेसन अफ फ्याटी एसिड भनेको चाहिँ क्याटाबोलिक ब्रेकडाउन अफ फ्याटी एसिड इन्टु क्याटाबोलिक भनेको के बुझ्नु पर्यो हामीले भने चाहिँ क्याटाबोलिक भनेको चाहिँ कुनै पनि लार्ज मोलिक्युललाई चाहिँ स्मल मोलिक्युलहरुमा चाहिँ कन्भर्ट गर्नलाई चाहिँ क्याटाबोलिक भन्छ। जस्तै रेस्पिरेसन चाहिँ गुणको चाहिँ सानो मोलिक्युलहरु CO2 H2 र O2 मा कन्भर्ट हुन्छ, त्यसलाई चाहिँ रेस्पिरेसन चाहिँ क्याटाबोलिक प्रोसेस भन्छौँ हामी। त्यही भएर एनाबोलिक भन्ने बित्तिकै ठ्याक्क उल्टो, फोटोसिन्थेसिस। स्मल मोलिक्युलहरु चाहिँ लार्ज मोलिक्युललाई बन्नेलाई चाहिँ हामी के भन्छौँ, त्यो एनाबोलिक। सो फोटोसिन्थेसिस एनाबोलिक प्रोसेस। क्याटाबोलिक ब्रेकडाउन अफ फ्याटी एसिड। फ्याटी एसिड भनेको चाहिँ के हो, लङ चेन अफ कार्बोलिक एसिड। लङ चेन, जस्तै लङ चेन भयो हैन, यो भनेको चाहिँ लङ चेन अफ कार्बोलिक एसिड इज फ्याटी एसिड इन्टु एसिटाइल कोएन्जाइम। कहाँ हुन्छ यो? प्रोक्यारियोट्सको साइटोप्लाज्ममा हुन्छ र युक्यारियोट्सको केमा हुन्छ, माइटोकन्ड्रिया र पेरिओक्सिसममा हुन्छ। पेरिओक्सिसम केमा हुन्छ, प्लान्ट सेलमा हुन्छ। ल ब्रेकडाउन भयो, क्याटाबोलिक ब्रेकडाउन अफ फ्याटी एसिड इन्टु एसिटाइल कोएन्जाइम, यो अब्जेक्टिभ भयो। एसिटाइल कोएन्जाइम फेरि कहाँ हुन्छ त? जस्तै ग्लाइकोलाइसिस, हामी जस्तै रेस्पिरेसनमा चाहिँ ग्लाइकोलाइसिसमा गएर कहाँ हुन्छ हाम्रो यो क्रेब्स साइकलमा जाने भयो। क्रेब्स साइकलमा गएर के बनाउने भयो, क्रेब्स साइकलमा गएर एटिप बनाउने। ग्लुकोज पनि पछि ग्लाइकोलाइसिसमा एसिटाइल कोएन्जाइम बन्थ्यो, अनि एसिटाइल कोएन्जाइम क्रेब्स साइकलमा गर्थ्यो। यहाँ चाहिँ फ्याटी एसिड ब्रेकडाउन भएर एसिटाइल कोएन्जाइम बन्यो, एसिटाइल कोएन्जाइम कहाँ गयो, क्रेब्स साइकलमा गयो, क्रेब्स साइकलमा गएर एटिपी बन्यो। हो मेन अब्जेक्टिभ भनेको के रहेछ बीटा अक्सिडेसनको, एनर्जी बनाउने। अब फ्याटी एसिड कहाँबाट आउँछ त? फ्याटी एसिड कम्स फ्रम फुड। फ्याटी एसिड कम फ्रम THC। अब जस्तै एक्सेस फ्याटी एसिड भएपछि कहाँ डिपोजिट हुन्छ, एब्डोमिनमा डिपोजिट हुन्छ, एडिपोज टिस्युमा डिपोजिट हुन्छ त्यो फ्याट सेलको। अनि अरू चाहिँ प्लान्ट सेलकोमा पनि साइटोप्लाज्ममा हुन्छ THC। THC को फ्रम के हो, ट्राइएसाइल ग्लिसरोल। अनि त्यसपछि THC बाट चाहिँ कसरी बन्छ त? THC लाई चाहिँ हाइड्रोलाइसिस गर्नुपर्छ हामीले। हाइड्रोलाइसिस कुन इन्जाइमको प्रेजेन्समा, लाइपेजको प्रेजेन्समा। THC चाहिँ लिङ्केज हुन्छ के, जस्तै यो THC चाहिँ ग्लिसरोल र फ्याटी एसिडको चाहिँ बोनको लिङ्केज भएर चाहिँ THC बन्या हुन्छ। यसलाई हामीले ब्रेकडाउन गर्नुपर्छ, हाइड्रोलाइसिस गर्नुपर्छ। हाइड्रोलाइसिस गरेर लाइपेजको प्रेजेन्समा चाहिँ एउटा ग्लिसरोल बन्छ, इन दुईटाको बोन्ड छुटेर चाहिँ फ्याटी एसिड बन्छ। ल यो म मेटाउँछु। अब अघि चाहिँ हामीले ट्यागबाट चाहिँ फ्याटी एसिड कसरी बन्छ भनेर त्यो चाहिँ पढ्यौँ हामीले हैन। अब चाहिँ इक्जाम्पलको बारेमा कुरा गर्छौँ। यो मैले दिएको इक्जाम चाहिँ सिस्टिन कम्पाउन्ड कार्बोनिक एसिड, यो भनेको चाहिँ पाल्मिटिक एसिड हो। यसलाई हामी कसरी पनि लेख्न सक्छौँ, हामी CH3 CH2 12 CH2 CH2 C12 OH पनि लेख्न सक्छौँ। यसलाई हामी CH2 14 पनि लेख्न सक्छौँ। किन यसो लेख्यो भने चाहिँ यही कार्बोनिक एसिड, यो फ्याटी एसिडको चाहिँ बीटा पोजिसनमा चाहिँ अक्सिडेसन भएर चाहिँ बीटा अक्सिडेसन बनिएको हो कि। बीटा पोजिसनमा अक्सिडेसन भयो, त्यही भएर यसको नाम चाहिँ बीटा अक्सिडेसन बनेको हो। यहाँ हामी यो सबैले के गर्न सक्छौँ, यतिलाई पुराले के गर्ने, आर ग्रुप माने मैले है। जस्तै आर ग्रुप माने, आर ग्रुप मानेर के हुने भयो, CH2 CH2 C12 OH। यसलाई चाहिँ म अब डिफ्रेन्ट स्टेपहरू इन्भल्भ हुन्छ यसमा, म सबैमा अहिले आर ग्रुप मानेर गर्नेछु है। ल यो मैले मेटाउँछु अब पाल्मिटिक एसिडको बारेमा भने। अब चाहिँ म स्टेपहरूको बारेमा भन्छु। फर्स्ट स्टेप भनेको चाहिँ ट्रान्सपोर्ट अफ fatty acid to target cell and activation of
fatty acid entry into the mitochondria. अनि लास्ट स्टेप या थर्ड स्टेप भनेको चाहिँ के हो भने चाहिँ क्याटाबोलिक oxidation of catabolic oxidation of a compound म पछि भन्छु catabolic oxidation inside the mitochondria. त्यसको बारेमा चाहिँ म भन्छु. अब चाहिँ फर्स्ट स्टेपको बारेमा कुरा गर्छौँ हामी. ट्रान्सपोर्ट अफ फ्याटी एसिड टु द टार्गेट सेल एन्ड एक्टिभेसन अफ फ्याटी एसिड. फ्याटी एसिडको एक्टिभेसन चाहिँ किन हुन्छ त? फ्याटी एसिडको एक्टिभेसन माइटोकन्ड्रियाभित्र छिराउनुको लागि हुन्छ. एक्टिभेटेड नन एक्टिभेटेड फ्याटी एसिडहरू चाहिँ माइटोकन्ड्रियाभित्र चाहिँ इन्ट्री पाउँदैन. त्यही भएर चाहिँ हामीले चाहिँ टार्गेट सेलमा पुऱ्याउने अनि एक्टिभेसन चाहिँ गराउँछौँ. ट्रान्सपोर्ट अफ फ्याटी एसिड टु द टार्गेट सेल एन्ड एक्टिभेसन. र फ्याटी एसिड ट्रान्सपोर्ट त भयो, अब एक्टिभेसन चाहिँ कसरी गर्नु? जस्तै मैले आर ग्रुप भन्थेँ नि, आर CH2 होइन, CH2 C-double-bond-O माइनस. जहिले पनि OH लेख्दैन, जहिले पनि O माइनसकै फर्ममा चाहिँ हामीले चाहिँ यो रिएक्सनहरू चाहिँ क्यारी आउट गर्छौँ. आर भनेको कति ग्रुप हो चाहिँ कार्बनको 13 वटा ग्रुप हो. CH3 CH2 12 भन्थे नि, त्यो भनेको चाहिँ आर ग्रुप हो. अब चाहिँ यसलाई हामीले एक्टिभेट गर्नुको लागि चाहिँ एटिपी युज गर्छौँ. एटिपी युज गरेपछि के हुन्छ यसमा? आर CH2 CH2 C-double-bond-O यहाँ AMP बन्छ र दुईटा चाहिँ इनअर्ग्यानिक फस्फेट चाहिँ निस्किन्छ. AMP जोड्यौँ. अब AMP किन जोड्यो भने चाहिँ कोइन्जाइमसँग चाहिँ रिप्लेस गर्नुको लागि जोड्यो हो कि. जस्तै हाम्रो के भन्यो, हाम्रो यो आर CH2 CH2 C-double-bond-O AMP हो. कोइन्जाइमले चाहिँ एक्टिभेट गराउँछ यसले. इन प्रेजेन्स अफ इन्जाइम acyl coenzyme A synthetase. अनि के भन्छ हाम्रो यो R CH2 C-double-bond-O के भन्यो हाम्रो यहाँ कोइन्जाइम A भन्ने हो है. यहाँ SH कोइन्जाइम A पनि लेख्छ, यहाँ ब्र्याकेट राखेर चाहिँ हामीले SH कोइन्जाइम A लेख्नु पर्दैन. र के निस्किनु भयो हाम्रो AMP निस्किनु भयो. एक्टिभेटेड, यो एक्टिभेट भयो. र यसको नाम के हो? हाम्रो सिम्पली असाइल कोइन्जाइम A. यो पुरै ग्रुपलाई के भन्छ हामीले? असाइल. यो ग्रुपलाई चाहिँ असाइल भनेको कोइन्जाइम A सिम्पली. र अब हामी सेकेन्ड स्टेपको बारेमा कुरा गर्छौँ. सेकेन्ड स्टेप हाम्रो कुन थियो? हाम्रो सेकेन्ड स्टेपमा हाम्रो कुन थियो? एन्ट्री इन्टु द माइटोकन्ड्रिया. माइटोकन्ड्रियामा चाहिँ दुईटा मेम्ब्रेन हुन्छ. ल मैले दुईटा मेम्ब्रेन बनाएँ. यो भनेको चाहिँ आउटर यो भनेको चाहिँ मेम्ब्रेन. यो भनेको चाहिँ कुन हो? इन्टरमेम्ब्रेन स्पेस हो. यो बिचको हो. यता के हुन्छ? साइटोप्लाज्म हुन्छ. यता के हुन्छ? हाम्रो मैट्रिक्स हुन्छ. यो चाहिँ हामीले बुझ्नु पर्यो. मैट्रिक्स एन्ड हो. हाम्रो साइटोप्लाज्ममा के भन्यो? हाम्रो असाइल कोइन्जाइम A भन्यो. र मैले चाहिँ सिधै असाइल कोइन्जाइम A लेखेँ. यसलाई चाहिँ अब भित्र पढाउनु पर्यो, मैट्रिक्स भित्र पढाउनु पर्यो. त्यहाँ चाहिँ एउटा मेकानिजम लाग्छ. त्यो मेकानिजमको नाम के हो? कार्निटिन शटल. यो मेकानिजम चाहिँ
असाइड कोइन्जाइमलाई चाहिँ भित्र पुर्याउनको लागि लाग्छ। यहाँ दुईटा इन्जाइमहरू आउटर मेम्ब्रेन माइटोकन्ड्रियल मेम्ब्रेनमा एउटा इन्जाइम हुन्छ र इनर माइटोकन्ड्रियल मेम्ब्रेनमा दुईटा इन्जाइम हुन्छ, जसले गर्दाखेरि चाहिँ यो चाहिँ काम लाग्छ। यहाँ कुन इन्जाइमको नाम के हो भनेपछि चाहिँ कार्निटिन palmitoyl transferase first second. Carnitine palmitoyl transferase first, carnitine palmitoyl transferase second, अनि अर्को इन्जाइमको नाम के हो यहाँको भनेपछि चाहिँ असाइल यो भनेको ट्रान्सफरेज हो है, नबिर्सिने हामीले ट्रान्सफरेज पाल्मिटोइल कार्निटिन जस्तै चाहिँ असाइल कोइन्जाइम हो, यो त्यसै भित्र पस्न पाउँदैन। यहाँ चाहिँ कार्निटिन मोलिक्युल कोइन्जाइमको ठाउँमा चाहिँ कार्निटिन मोलिक्युल चाहिँ जोडिन्छ कुन इन्जाइमको प्रेजेन्समा चाहिँ कार्निटिन पाल्मिटोइल ट्रान्सफरेज फर्स्टको प्रेजेन्समा। जस्तै चाहिँ यहाँ हाम्रो चाहिँ कार्निटिन जोडिने हो, कार्निटिन जोडेर के निस्किनु हो हाम्रो यहाँ कोइन्जाइमै निस्किनु हो असाइल कोइन्जाइमबाट। असाइल कोइन्जाइम भन्ने बित्तिकै के गर्नु आर CS2 C डबल बोन्ड हो कोइन्जाइम यो बुझ्नु पर्यो हामीले। यो चाहिँ निस्किने हो, निस्केर के बन्ने हो हाम्रो यहाँ R CS2 C डबल बोन्ड हो के भन्ने हो हाम्रो यहाँ कार्निटिन हैन। यसलाई के भन्छ हामीले असाइल कार्निटिन भन्ने हो। अब असाइल कार्निटिनलाई चाहिँ असाइल कार्निटिन ट्रान्सलोकेजले चाहिँ इनर माइटोकन्ड्रियल मेम्ब्रेनबाट चाहिँ उता म्याट्रिक्समा पुर्याउने भयो र के बनाउने भयो हाम्रो यो असाइल कार्निटिन बनाउने भयो। असाइल त्यहाँ पुगिसकेपछि के निस्किन्छ भने चाहिँ यहाँ कोइन्जाइममै जोडिने हो फेरि र के निस्किने हो कार्निटिन निस्किने हो। यसले चाहिँ पुर्याउने भयो असाइल कार्निटिनलाई भित्र पुर्याउँछ हैन। अनि पुर्याइसकेपछि कार्निटिन पाल्मिटोइल ट्रान्सफरेज सेकेन्डले चाहिँ कोइन्जाइममै इन्सर्ट गर्छ यो कम्पाउन्डमा असाइल कार्निटिनमा इन्सर्ट गर्छ र कार्निटिन निकाल्छ। के भन्छ हाम्रो के भन्ने हो कुन कम्पाउन्ड भन्ने हो असाइल कोइन्जाइम एनै भन्ने हो या R CS2 C डबल बोन्ड हो कोइन्जाइम ए हो फेरि एक कम्पाउन्ड भन्ने भयो। जस्तै हाम्रो असाइल कोइन्जाइमले चाहिँ भित्र गएको थियो हैन र के भन्यो हाम्रो भित्र म्याट्रिक्समा गएर माइटोकन्ड्रियाको म्याट्रिक्समा गएर के भन्यो असाइल कोइन्जाइम एनै भन्यो र चाहिँ हाम्रो चाहिँ यो चाहिँ इन्ट्री इन्टु द माइटोकन्ड्रिया स्टेप पनि पुरा भयो। कुन कुन स्टेप के चाहिने भयो हामीलाई यहाँ तीनटा इन्जाइम चाहिने भयो आउटर माइटोकन्ड्रियामा एउटा अनि चाहिँ इनर माइटोकन्ड्रियामा दुईटा इन्जाइम चाहिने भयो। यसलाई पुरै मेकानिजममा के भन्छ कार्निटिन सर्टल हुन्छ। यहाँ के खेरा हो कार्निटिन गयो भित्र फेरि कोइन्जाइम आएर कार्निटिनलाई निकालिदियो, केही खर्च भएन, जस्तो गयो थियो त्यस्तै निस्क्यो। ल म मेटाउँछु यसलाई।